हेलो जोडले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो अर्को नयाँ ब्लगमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला भनेर, म पनि आरामै छु। अनि त्यसपछि अहिले चाहिँ देख्नु सक्नुहुन्छ यहाँ तरकारी, गाउँबाट आएको तरकारी कति धेरै छ यहाँ त। मैले सबै तरकारीहरू यहाँ खनाइ खुनी गरेर राखेँ। अघि कमलाले ल्याइदिनु भएको थियो गाउँबाट आउँदाखेरि, हिजो गाउँबाट आउनु नि त कमलाहरू। अनि त्यहाँ चाहिँ आज मैले यहाँ थकान ठुकुन पार्न पऱ्यो अनि परिसरमा तरकारी पकाउनु पऱ्यो भनेर चाहिँ सिमी बाँधेको थिएँ। अनि त्यहाँपछि यसो ब्लग पनि सुरु गरौँ न त, अनि हाम्रो गाउँको अर्ग्यानिक खानेकुराहरू पनि देखाइदिउँ हजुरहरूलाई भनेर। हाम्रो गाउँमा तरकारी फल्दैन फल्दैन भनेको त यत्रो फल्दो रहेछ त, म सबै पऱ्यो नि हजुर। त्यही बाहिर हेर्नु त, अनि त्यही हो, दसैँ पनि रमाइलै भयो, ठिकै भएन हजुरहरूको रमाइलो भयो होला, हाम्रो नि यति यति ठिकै ठिकै भयो। अनि दसैँ पनि सक्यो, आजदेखि स्कुल सुरु। त्यही भएको भएर आज चाहिँ मलाई हतार हतार नै छ। त्यही भएको भएर बिहानदेखि भ्लग गरेन होइन, चियासिया खाएर कपडा सपडा धोएँ, अनि त्यसपछि खानासाना दाल भात बसालेर, अनि त्यसपछि म चाहिँ कपडा धुन गएको थिएँ। अनि त्यसपछि अब चाहिँ तरकारी बनाउँदैछु। तरकारीमा चाहिँ यही मिक्स बनाउनु लाग्छ, सबै मिसाएर पकाउनु लाएको होइन, बोडी सिमी चतेरा चाहिँ मिसाउन यो भिन्डीमा मिसाउँछु, अनि आलुको बनाउँछु। यसमा त्यति धेरै फलेको तरकारीहरू पनि यति थरीको फल्दो रहेछ हाम्रो गाउँमा पनि, तरकारी फल्दैन भनेको सुनेको थिएँ। अनि हाम्रो रुम्स र बाबा चाहिँ तङदाम गाउँमा गर्छन् नि त, दसैँको पर्सिपल्ट त। अनि मैले चाहिँ रुम्सलाई फोन गरेको थिएँ हिजो, अनि त्यसपछि भित्र जेठो बाबाले गुनासो गर्दै हुनुहुन्थ्यो, आउनु नौ के रे तिमीहरूलाई उहाँ बजारमा बसेर गाईबस्तु बाई बाख्रा कुखुरा पाल्छौ खेती गर्छौ, आउनु नौ के रे छोरीहरू भन्दै भन्नुहुन्थ्यो। क्या भनौँ त्यस्तै छ त नि होइन, अब गाउँमा पनि जान पाएन त्यस्तै भयो। गाउँमा अब चौरासी पूजा गरेको बाजे बजे हुनुहुन्थ्यो, उहाँको हातको आशीर्वाद लिनु पाएन हुन्थ्यो, तर जान त्यस्तै भयो होइन, जानु पाएन। अब अर्को साल आउँछु, अर्को साल आउँछ भने केटाकेटीको छुट्टी भएपछि आउँछु क्या बाबा भनेको गुनासो गरिदिनुहुन्छ। अब म मरेपछि एक मुठी पानी हालिदिन आएँ भन्दै भन्नुहुन्थ्यो बिचरा, के गर्ने अब भनेर भएन। म पनि त जान सक्छु क्या हजुरभन्दा पहिला, म जान्छु कि के थाहा भनेर लगाइदिएँ भाइलाई। अनि गुनासो गरिराख्नुपर्छ, आउन के अरे छोरीहरू तिजो बोलाउँदैन आउन, केही काम काजेहरू गर्दाखेरि पनि आउनौ भन्दै गुनासो गर्दै हुनुहुन्थ्यो। त्यस्तै हुन्छ नानीहरूको छुट्टी नै हुन्न, छुट्टी भयो भने नि यस्तै यस्तै चाडपर्वमा हो, झन् चाडपर्वमा यही नै बिजी भइन्छ, त्यसले गर्दाखेरि चाहिँ जानु पाइन्न होइन। अब चाहिँ छुट्टी भएपछि जानु मन लाग्छ मलाई पनि, अब आफ्नो माइत त कसलाई जानु मन लाग्न र होइन, जानु मन लाग्छ अब त्यस्तै त्यस्तै पर्छ के गर्नु भनेर होइन। अब चाहिँ धेरै बात नगरिकन म चाहिँ छिटो गरेर खाना बनाएर नानीहरूलाई स्कुल पठाउँछु। आजदेखि स्कुल छ, मेरो बिजी लाइफ सुरु भयो फेरि। डुलेको डुले तपाईँलाई रमाइलो भएन र? गाउँको मात्र जाँदै नगएर बाफ्रे कति धो भयो धुनका, यो जुत्तामा त जाँदै नगर बल्ल बल्ल गरेर गोतेको धुन अलिक सुगन भएको थिएन नि। अहिले चाहिँ खाजा बनाउने टाइम भइसक्यो, खानासाना खाएर नि एकछिन आराम गरेर, अनि त्यसपछि फेरि यहाँ खाजा बनाउनु लगाएको नानीहरूको लागि स्कुलको लागि स्कुलको खाजा, अनि यहाँ चाहिँ अन्डा र आलु हालेर राखेको छु नि, दुई सिजी जति लगाइदिन्छु, एक सिजी मात्र नपाक्दो रहेछ, एक सिजी लगाएपछि पाक्छ भनेको सुनेको थिएँ, त्यही त्यस्तै गर्नुपऱ्यो भनेको, दुई सिटी लाग्नु पर्ने रहेछ अनि त्यहाँ दुई सिटी लगाउँदैछु। अनि त्यसपछि हजुरहरूले कहिले भत्ता उसिनेर खानुभएको छ? म यता त्यहाँदेखि देखिनँ राम्रोसँग। यसरी कहिले भत्ता उसिनेर खानुभएको छ आलु भत्ता? मैले चाहिँ पहिले कहाँ हो खाएको थिएँ क्या, तङ्रामा हो कि बा भुसकातमा मामा घरमा कतातिर मैले खाएको थिएन, यो उसिनेर उसिनेर दिनुभएको थियो अनि खाएको थिएँ, मिठो भएको थियो। अनि त्यसपछि चाहिँ बल्ल
تين تادين بقى تار بس ديني بقى يعني يوم مال نعمل تللي دين بقى كل اللي دين بقى تحسينه أنا هتي يوم ما تي يوم ما ملا تعالا ملا تحسينه أنا لدينا بقى أنا بولي بكر هني عيل بكر هني بولي بكر هني واندا واندا هي تتي كي راجا هنا عند هسي آجا تي ناني ردي إسكول بات آي بس تي يي وسنة را عندني تين على من بس تي فردنا هيرا ما هنا آجا يي وسنة را خاني ولا ما تفهم خاجا أني أول شيء يي أندا را آلو بدر لغ دنيا एक सिटी लगता है लोग उधर पागे थे ना अंधे हो ची दूसरी सिटी लगाने वाला वन्दे तीन सिटी लाए कि नॉनी फिर पागे रहन जाऊँ जाऊँ ना तीन सिटी लाऊँ जाकर ये नहीं है पित्रा अयो क्या आज नहीं हो रहा दिलो बाबू ना जान दिलो अन्य आजे अंदर फ्राई कर देते पहले शुरू में अन्य इसमें फिर ये आलू ले काटे रहते इसमें लग दिए पुरुल पुरुल आलू रा अंदर भुतेर लग दिए पौरे छोरा छोरला बने को तो ये निशाची और एक सिकली बिगारी आलू नी क्यों है ये तो आलू दम बनाए लग दिए इसमें बने को तो ये तो आलू आप बोले तो तीन पैकेट धनिया खेरा जाने लायसे के अनुसाथी हरू धनिया उम्रिन ना ये हमारे तीन पैकेट होने जा यार अली अली तो उम्र सकी तरह यापने उम्र सा तरह पता लो काम का वो किन्हें जस्तो कर रहे उम्र हाँ के अन्य मम्मी लेती हो नौ उम्र को ठाम है अली अली गार्डन तो बन रहा था अन्य तेरे गार्डन पर रखस्तों जा किन्हों ला� अलग से माले यो बहुत ताला उमालना को लगी रहे चाहिए ना उस अन्ना को लगी अब यो संग क्या न पड़ जाए बने माले था चाहिए ना एनुस अब तो यो उस अन्ना में ना चारे ढाके रोज़ है ना पकान कस्टों जा अब तो ये पाको अब खाना को लगी रेडी हुआ है तोर के हाँ हनी था चाहिए ना यो खानी ना बॉटम जस्ट उन्हें चिता बॉटम बोतेर हाला है रुंझा नहीं वो तो स्टेबल नहीं चुका है ये फिर कॉमन आलू लग दिए ये फिर आमले मम्मी ला यही रख देती हूँ अल्ले साज बत्ती बाले बोल लो खाने दे कौन सा लाया मीठा कौन सा मीठा कोई ना इस तरह नहीं है क्या किस किस है ना बाहर को पनी खानी हो वही ना बीता क्या मात्रे पैनी रा मीठा ना ना था पस्ता मिठो अन्य क्या होता नहीं मेरे दूरी तो बिला रहा कहाँ कहाँ से देखी था क्या हौसा को ए यार तो बिला वाला है कॉलेज दूरी तो बिला हूँ कॉलेज दूरी मिठो जाए ना हाँ स्कूल में ये तो बिलार गए को बाबू को तो कॉल ही बस है कबल था मन पर वही ले बच्चा हो देहरे खाते के महिले कसको मार था है ना ना कस्तो मिठो भयो त्यो तर स्वाद मिठो चाहिँ भयो खाएको धेरै नै मिठो भएर हामीलाई नि होइन तर स्वाद कस्तो थियो भने यादै भएन आज खाएको कस्तो मिठो लाग्यो
بدن بوست هنا انا اول مره فاست تايم هاكو مثل هذا حاضرين حنوا لاست يوم سينرا الو سوقك بتاينن فيري الو بات سوري الو بات سوقك بتاين هاني وي خطره باكينغ هذا دوبيكو ماما غوري ماما لي دي نواكو دوبيكو تشينا داتا تو بيتباين اول تشاليكو لومي لي دي نواكو كوين لغلا ما يني رامسا अझै 8 बजेको छ अनि आज छिट्टै खाइयो हैन खाना साना खाएर नि पनि ए भाडा सार मानिसकेको छु मिलाउन त भोलि मिलाउने हो खाली खाली हुन्छ ताजी पनि अनि त्यसपछि मामा माइज आउनु भएको थियो हाम्रो आन्टीको भाइ बुहारी आउनु भएको थियो अनि त्यसपछि दुबईदेखि आउनुभएको थियो नि त अनि त्यही भएर मम्मीलाई चाहिँ बिचरा सम्झेर क्या दिदी जस्तो सम्झेर होला नि अब पहिला इन्डिया हुँदाखेरि पनि सँगै बस्नुभएको अरे अनि कमलासँग पनि सँगै बस्नुभएको अरे त्यही भएर सम्झेर आउनुभएको अनि कस्तो खुसी लाग्छ क्या यसरी सम्झेर आउनुभयो भने चाहिँ कस्तो खुसी लाग्छ होइन आफ्नै हुनुपर्छ भन्ने पनि छैन क्या अब जो पनि क्या अब उहाँ त आफ्नै हुनुभयो तर अरू पनि क्या अब मनले खाएको मान्छेहरू क्या यसरी सम्झेर आउनुभयो भने चाहिँ कस्तो खुसी लाग्छ क्या गिफ्ट नलिकन आयो भने क्या त्यत्तिकै पनि आउँदाखेरि हो भनेर आएपछि कस्तो खुसी लाग्छ नि त्यस्तै भएको थियो क्या आज अनि त्यही रल्लै परेर भिडियो पनि बनाउनु बिर्सेँ होइन पहिला सुरुमा चाहिँ मैले खानासाना पनि बनाइसकेको थिएँ खानासाना बनाएर म चाहिँ नानीहरूलाई होमवर्क गराउँदै थिएँ अनि पछि फेरि मामा आउनु लाउनु पर्छ अरे भनेर अनि हतार हतार हेऱ्यौँ पकाउन सुरु गरेँ होइन अनि त्यही भएको भएर ब्लग गरेन अनि फेरि खाने बेला नि के ब्लग गर्नु होइन उहाँहरूलाई नि अप्ठ्यारो हुन्छ क्या होइन मलाई फेरि लाज लाग्यो खाने बेला नि के ब्लग गर्नु भनेर गराइन अनि त्यसपछि अहिले चाहिँ खाएर पनि फेरि गइसक्नु भयो बस्न बस्ने गरेर आउनुहुन्छ होला भनेर सोचेको थियौँ तर नबस्ने गरेर आउनुभएको रहेछ माथि आफ्नो भाइ बुहारी हुनुहुन्छ अनि उहाँ बस्न जानुभएको रहेछ होइन जानुभयो होइन अनि त्यही भएर हामी पनि अलिक खानासाना खायौँ खाएर भाँडासाँडा माझेर ट्याकटुक परेर नि अब चाहिँ ब्लगलाई एन्ड गर्छु भनेर अनि आएँ होइन मैले पनि पाएको छु मिठाई मलाई चाहिँ यस्तो ठुल्ठुलो खालको यस्तो मिठाई मन पर्दैन होइन मलाई चाहिँ किटक्याट मनपर्छ अनि अरू खास मन पर्दैन तर खाना त खान्छु अब सम्झिएपछि खान्छु होइन अनि यो दुइटा चाहिँ नानीहरूलाई दिने फेरि नानीले पनि खाइसक्यो तिन तिनवटा खाइसक्यो अनि फेरि यो पनि खान्छ मम्मीले राखिदिएको छ कि राखिदिएको छैन भनेर विचार गरेर बसेला तिनीहरूले मलाई चाहिँ यस्तो मिठो मिठाई खाने उस पनि छैन होइन बानी छैन त्यही भएको भएर मैले चाहिँ जसले दिएको मिठाईहरू पनि क्या नानीहरूलाई भनेर राखिदिन्छु अनि त्यो तिनीहरूलाई आश गर्छन् क्या मम्मीले राखिदियो होला भनेर आश गर्छन् त्यही अब चाहिँ यो ब्लगलाई पनि एन्ड गर्छु होइन अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्दै आजको यो ब्लगहरू हेरिरहन्छु फेरि अर्को ब्लगमा हेरौँला बाई बाई टेक केयर गुड नाइट